नमस्कार। नेपालको पहिलो सामुदायिक टेलिभिजन लुम्बिनी टेलिभिजनको प्रस्तुति कार्यक्रम मफसल चौतारीमा यहाँहरूलाई हार्दिक स्वागत अनि अभिवादन। देशको समसामयिक राजनीतिक परिस्थितिका सन्दर्भमा कुरा गर्न हामीले यो कार्यक्रम तयार गर्दै आएका छौँ। आउनुहोस् दर्शक महानुभाव, आजको कार्यक्रमतर्फ लागौँ। आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका पोलिट ब्युरो सदस्य छविलाल विश्वकर्मा। दर्शक महानुभाव, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। नेकपा एमालेको पछिल्लो धारणा के हो? नेकपा एमाले अहिलेको यो परिवर्तित सन्दर्भलाई हेर्दाखेरि नेकपा एमाले राष्ट्रिय प्रतिनिधि परिषदको प्रथम बैठकबाटै हामीले प्रष्टै हाम्रा आफ्ना धारणाहरू सार्वजनिक गरेका छौँ। हामीले राष्ट्रको माग, एमालेको आह्वान, ज्येष्ठ 14 भित्र शान्ति र संविधान, यो उद्घोषका साथ देशव्यापी रूपमा हामीले जनसभाहरूको आयोजना गर्ने, सङ्गठन र परिचालन गर्ने, आम जनतालाई ज्येष्ठ 14 भित्रै जारी शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने र नयाँ लोकतान्त्रिक संविधान जारी गर्ने मामलामा सकारात्मक दबाव सृजना गर्ने अभियानमा नेकपा एमाले छ र जो यसका विरुद्धमा युवा त्यो ढङ्गले लागेका छन् तिनीहरूलाई जनताको पङ्क्तिबाटै खबरदारी गर्ने, सकारात्मक कामका निम्ति तपाईको पहल कदमी लिने, यसैको परिणामस्वरूप अहिले खास गरी जारी शान्ति प्रक्रियासँग सम्बन्धित रहेका केही विषयहरूमा टुङ्गो लागेको छ। यो सकारात्मक छ, तर यसका कतिपय कामहरू अझै पनि पूर्ण हुन बाँकी छन्। अब हामीलाई विश्वास छ यो प्रक्रियाले टुङ्गोमा पुग्नेछ। यसमा युवा त्यो ढङ्गले बहानाबाजी गर्ने, चालबाजी गर्ने अब यसको कुनै गुन्जाइस छैन। जहाँसम्म अब यो काम सम्पन्न भइसके पछाडिको अवस्था हो, सँगसँगै नयाँ लोकतान्त्रिक संविधान निर्माणको प्रक्रिया, अझै मैले बढी रचनाको प्रक्रिया भन्न रुचाउँछु। यो प्रक्रियासँग सम्बन्धित रहेका विषयहरूमा जे जति विषयमा सहमति हुन सकेका छैनन्, ती सहमति हुन नसकेका विषयहरूमा अब सहमति खोज्नुपर्ने आवश्यकता छ। हिजैदेखि प्रमुख राजनीतिक दलका नेताहरू यो विषयमा लाग्नुभएको छ। अब खास गरी शासकीय स्वरूपसँग जोडिएका विषयहरू, न्याय प्रणालीको कुरा, निर्वाचन प्रणालीको कुरा, नागरिकतासँग जोडिएका केही सन्दर्भहरू र मूल रूपमा चाहिँ राज्यको पुनर्संरचनाको माध्यमबाट सङ्घीयतालाई आकार दिने कुरा, यो पेचिलो कुरा छ। यो अवश्य पनि, तर अब अरू विषयहरूमा जति छलफलहरू चल्दै आएका छन् त्यसमा अलिकति साझा निष्कर्षहरू निकाल्नका निम्ति एउटा वातावरण पनि बनिरहेको छ भन्ने मलाई लागेको छ। अब राज्य पुनर्संरचनाको विषयमा पनि अब छलफल गरेर, विमर्श गरेर सम्बन्धित सबै सरकारवालाहरूसँग छलफल गरेर नै सबैका भावनाहरूलाई सम्बोधन गर्ने गरी सबैलाई विश्वासमा लिएर यसलाई टुङ्गोमा पुर्याउनु पर्ने हुन्छ। हामी त्यो अभियानमा छौँ। अहिले जस्तो शान्ति प्रक्रियाको सन्दर्भमा कुरा गर्दा अब लगभग यो किनारा लागिसक्यो भन्ने अवस्थामा देखिन्छ। अनि एमाले संविधान निर्माणका सैद्धान्तिक गतिविधि नगरेर प्राविधिक कामहरूमा जनदबावका नाममा भेलाहरू गर्नेको उद्देश्य के? अब अवस्था के रह्यो भनेदेखि हामीले संविधान सभाको निर्वाचनपछि बनेको सरकारले 6 महिनाभित्रमै जारी शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनु पर्दथ्यो। हामी 4 वर्षको नजिक छौँ, तर यसले टुङ्गोमा पुग्न सकेन। यसलाई पनि हामी मान्न सक्दैनौँ, टुङ्गो लागेको होइन। अन्तरिम संविधानको व्यवस्था अनुसार नै 2 वर्षमा नयाँ संविधानको निर्माणको काम सम्पन्न गरिसक्न पर्दथ्यो, तर सम्पन्न हुन सकेन। यस्तो परिस्थितिमा आम जनताले जनदबाव सृजना नगरिकन जनताले जनादेश, ठुलो जनादेश, यिनै दुईटा काम सम्पन्न गर्नका निम्ति माओवादीलाई दिएका हुन्। जनादेश दिने जनताले अब प्रश्न उठाउन परेन, दबाब दिन परेन, खबरदारी गर्न परेन, किनभने यो सन्दर्भमा माओवादी जिम्मेवार नभएकै हुनाले कामले निष्कर्षमा पुग्न नसकेको हो। त्यस कारणले जनताको जनदबाव अपरिहार्य रह्यो। के एमाले अब चुनाव आउन लाग्यो, यो शान्ति प्रक्रिया टुङ्गो लागिसकेपछि संविधान बन्छ र चुनावमा जानका लागि हाम्रो प्रारम्भिक शक्ति प्रदर्शन भन्ने? हामीले यसलाई शक्ति प्रदर्शनकै रूपमा लिएका छैनौँ।
तर सत्य के हो भनेदेखि नेकपा एमाले 4 वर्ष अगाडिको संविधान सभाको निर्वाचनको परिणामले जुन सीमा तय गरिदियो नि त्यो मात्रै सत्य कुरा होइन है। अहिलेको अवस्थामा नेकपा एमालेको नीति सिद्धान्त र विचारले मुलुकको राष्ट्रिय राजनीतिलाई दिशानिर्देश गर्ने, नेकपा एमाले जारी शान्ति प्रक्रियालाई यो चरणसम्म ल्याउनका निम्ति ठूलो महत्त्वपूर्ण भूमिका खेल्ने, यथास्थितिवादी चिन्तन प्रवृत्तिहरूलाई त्यो शक्तिलाई अग्रगामी परिवर्तनका निम्ति अभिप्रेरित गर्ने, गणतन्त्रसम्म पुर्याउने, लोकतन्त्रका निम्ति तयार पार्ने, अर्को उग्रवामपन्थी चिन्तन प्रवृत्ति र त्यो शक्तिलाई लोकतान्त्रिक प्रक्रियामा शान्तिको बाटोमा लिएर आउनका निम्ति नेकपा एमाले मुलुकको राष्ट्रिय राजनीतिमा खेलेको भूमिका अब आम जनताले बुझेका छन् भन्ने मलाई लाग्छ। त्यस कारणले अहिलेको सन्दर्भमा पनि नेकपा एमाले आफूलाई एकताबद्ध र सुदृढ पार्दै अहिलेका यी जुन मुख्य कार्यभारहरू हुन्, जारी शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने र नयाँ संविधान जारी गर्ने, यदि यी दुईवटा कामहरू सम्पन्न हुन सकेनन् भनेदेखि परिवर्तनका जतिसुकै कुरा गरे पनि युगीन परिवर्तनको रूपमा हामीले 62-63 संयुक्त जनआन्दोलनलाई लिएका हौँ। वास्तवमा यी परिवर्तनका उपलब्धिहरू अतुलनीय छन् मुलुकको राष्ट्रिय राजनीतिमा, तर ती उपलब्धिहरूलाई संस्थागत गर्ने कुरा यी कामहरूबाट मात्रै एक हदसम्म सम्भव हुने हो। त्यस कारणले परिवर्तनका यी उपलब्धिहरूलाई संरक्षण गर्न र क्रमशः अब राजनीतिक परिवर्तनपछि जनताको जीवनमा परिवर्तन ल्याउनका निम्ति आर्थिक सामाजिक रूपान्तरणको काममा केन्द्रित भएर लाग्नु आवश्यक छ। त्यस कारणले नेकपा एमाले अहिले यो दुईवटा मुख्य कामलाई पुरा गर्नका निम्ति ठूलो दलका रूपमा रहेको माओवादी, दोस्रो दलका रूपमा रहेको कांग्रेस, नेकपा एमाले संविधान सभाको निर्वाचनबाट तेस्रो दल हो। तर यसको विचारका हिसाबले, यसको नीतिका हिसाबले, यसको भूमिकाका हिसाबले र अहिले जनताको जनविश्वासका हिसाबले, संगठनको परिचालनका हिसाबले नेकपा एमाले आफूलाई एकताबद्ध बनाएर यी भूमिकामा अगुवा बन्नुपर्दछ। नेकपा एमाले यी प्रक्रियालाई टुङ्गोमा पुर्याएर परिवर्तनलाई अब सार्थक र जनतामा त्यसको अनुभूति हुने गरी अगाडि बढ्नुपर्छ। यो भूमिकामा नेकपा एमाले प्रतिबद्ध भएर जिम्मेवार भएर नलाग्ने हो भनेदेखि वास्तवमा मुलुक अप्ठ्यारामा पर्छ। जस्तो कि अहिले पनि अप्ठ्यारो छ, तपाईको एउटा परिस्थिति ले गर्दाखेरि, जनताको दबावले गर्दाखेरि नै जारी शान्ति प्रक्रियाको खास गरी लडाकु समायोजनसँग सम्बन्धित रहेको विषयले एउटा तपाईको प्रगति, एउटा सफलता हासिल गरेको छ। तर योसँग सम्बन्धित रहेका अरू केही प्राविधिक कामहरू फेरि पनि बाँकी छन्। ती कामहरू पनि क्रमशः सम्पन्न भएर अगाडि बढ्ने छन् र अब शान्ति प्रक्रिया लोकतान्त्रिक संविधान निर्माणको कामसँग, यसको रचनाको कामसँग सम्बन्धित रहेर अब आफूलाई केन्द्रित बनाउनु पर्ने अहिलेको आवश्यकता छ। त्यसकारणले नेकपा एमाले अहिले ज्येष्ठ 14 भित्रै शान्ति र संविधानको काम टुङ्गिनुपर्छ भन्ने सन्दर्भलाई आफ्नो अभियानका रूपमा अगाडि बढाएको छ। हामीले अब यो देशका विभिन्न ठाउँमा, विभिन्न भागहरूमा तपाईको जनसभाहरूको आयोजना गर्यौं। लुम्बिनी अञ्चलको बुटौलमा हामीले ज्येष्ठ 3 गते यो शान्ति र संविधानका निम्ति निर्णायक जनदबाव का निम्ति जनसभा आयोजना गर्न गइरहेका छौं। त्यसकारणले जनता सचेतन हिसाबले आफूले दिएको जनादेशप्रति इमानदार बन र ती काम पूरा गर भनेर उत्रनु पर्ने आवश्यकता भयो। जनता एकपटक फेरि नजागिकन, फेरि नउठिकन नहुने भयो। त्यसकारणले नेकपा एमाले आम जनतालाई यसका निम्ति आह्वान र अनुरोध गरेको छ र अब यो जनसभाको माध्यमबाट सबै दलहरूलाई, खास गरी माओवादी जो संविधान सभामा ठूलो दलका रूपमा रहेको छ, सरकारको नेतृत्व समेत उसैको छ, यस्तो स्थितिमा अब माओवादीले उम्कन पाउँदैन, जिम्मेवार बन्नुपर्छ र यी कामलाई टुङ्गोमा पुर्याउनुपर्छ र विशेषतः अरू दलहरूलाई, खास गरी कांग्रेस, एमाले लगायतका सबै दलहरूलाई विश्वासमा लिएर राष्ट्रिय सहमति निर्माण गर्ने तपाईको एउटा परिस्थितिबाट अगाडि बढ्न जरुरी छ। यसको मतलब एमाले जनशक्ति प्रदर्शनमा होइन, विचारका हिसाबले संगठित गर्ने र यो संविधानको निर्माणका लागि दबाव दिने मात्रै एउटै उद्देश्य हो। वास्तवमा के छ भने नेकपा एमाले जिम्मेवार राजनीतिक दल हो। यसले कुनै अहंकार, कुनै अहम यसले प्रदर्शन गर्दैन।
बुझ्ने कुरा हो यो। कसले कसरी बुझ्छ त्यो सम्बन्धित व्यक्तिमै निर्भर हुने कुरा हो। अहिलेको हाम्रो मुख्य काम शान्ति र संविधान भएको हुनाले यसका निम्ति नेकपा एमाले आम जनतालाई सचेतन हिसाबले जनदबावका निम्ति आह्वान गर्ने, यी काम पुरा गराउनका निम्ति ठुलो दलका रूपमा रहेको जनताले ठुलो जनादेश दिएको माओवादी असफल भयो, अयोग्य भयो, अकुशल भयो, यसप्रति ऊ इमान्दार देखिएन। त्यसकारणले इमान्दार बन्न र त्यो जिम्मेवारी चाहिँ पुरा गर्न, जनताको जनादेशलाई तपाईको सम्मान गर्नका निम्ति पनि जनता स्वयंले उठेर दबाब दिनुपर्छ भन्ने हाम्रो आह्वान रह्यो। जस्तो यहाँहरू भनिरहनु भएको छ माओवादी इमान्दार भएन, तर उहाँहरूले त सेना पनि बुझाइसक्नु भएको छ, यसलाई इमान्दारिता नभन्नु होइन। यो कस्तो रह्यो, हतियार बुझाइसक्नु भयो, यसलाई इमान्दारिता नमान्नु यस्तो रह्यो। अब पछिल्लो बेलामा मैले अघि पनि चर्चा गरेँ, जब जनताको दबाब हो, नेकपा एमालेको आह्वानमा आम नेपाली जनताले जनदबाब दिन थाले, सञ्चारकर्मीहरूले अभियान चलाउन थाले यसका निम्ति। अब फुत्कने ठाउँ कहीँ पनि रहेन। यस्तो अवस्थामा अब भनिरहनु पर्दैन स्वयं अवस्था कस्तो थियो। शिविरहरूमा दोहोरो झडपको अवस्था, नेतृत्व थ्रेटमा रहनुपर्ने स्थिति जोगिनका लागि पनि अब सेनालाई यसको जिम्मा लगाउनु पर्ने अवस्था रह्यो। यो हामीले भनिरहन पर्दैन। स्वयं माओवादीभित्रकै क्रान्तिकारी विचार समूहको नाममा वैद्य कामरेडहरूले त यी कुरा स्वयं तपाईको आरोपित गर्दै हुनुहुन्छ। तर यसलाई हामीले उछाल्नु जरुरी छैन, किनभने राम्रो काम भएको छ। यो तपाईको अनुपयुक्त होइन, यो गर्नै पर्ने काम थियो। यसलाई हेरेर एमाले बाबुराम भट्टराईको नेतृत्वको सरकारमा सहभागी हुन सक्छ। अहिलेको स्थिति के हो भने नेकपा एमाले त राष्ट्रिय सहमतिका निम्ति मार्ग प्रशस्त गर्नका निम्ति हाम्रा दुई जना नेताहरूको नेतृत्वमा रहेको सरकारले राजीनामा दिएको हो। राष्ट्रिय सहमति बिना सरकारको नेतृत्व गर्दिन भन्ने डाक्टर भट्टराई पछि तपाईको चाहिँ अत्यन्तै गलत गठबन्धन सृजना गरेर बहुमतको बाटोबाट छिर्नु भयो। यो त दुनियाँले देखेको छ। त्यसैले अहिलेको अवस्थामा राष्ट्रिय सहमति निर्माण गर्नु जरुरी छ। शान्ति संविधानको काम पुरा गर्नका निम्ति राष्ट्रिय सहमति अपरिहार्य छ भन्ने कुरा तपाईको प्रष्टै छ। यस्तो अवस्थामा अब डाक्टर भट्टराईले शान्ति प्रक्रियाको कामलाई पुरा गर्ने, संविधान निर्माणको काममा रहेका केही विवादका विषयहरू छन्, यसलाई पनि सहमतिमा पुर्याउनका निम्ति उहाँले परिस्थिति निर्माण गर्ने मात्रै होइन, अब यसलाई सहज बनाएर टुङ्गोमा पुर्याउनका निम्ति, राष्ट्रिय सहमतिका निम्ति मार्ग प्रशस्त गर्नका निम्ति उहाँले त राजीनामा दिएर अगाडि बढ्नु। यी समस्याहरू के हुन्? उहाँको नेतृत्वमा एमाले कांग्रेस सहभागी हुन नसक्नुका अब बाँकी कारणहरू के हुन्? यहाँ एउटा मूल कारण भन्नुभएको थियो शान्ति प्रक्रिया, उहाँ आफै टुङ्ग्याइदिनु भयो। होइन, यस्तो छ, शान्ति प्रक्रियाको मुख्य काम मान्छेहरूलाई के लाग्यो हो त्यो स्वाभाविक पनि हो। लडाकु समायोजनको कुरा, हतियार बुझाउने कुरा एउटा खास परिस्थितिमा हुन त निकै साहसी निर्णय गरियो भन्ने पनि साथीहरूले अहिले त हतियारविहीन माओवादी भएको छ भन्नुहुन्छ। त्यसैले कुन परिस्थिति थियो भनिरहनु पर्दैन। यो कामले एउटा चाहिँ गति लिएको छ। सँगसँगै अब केही आयोगहरू छन्, बेपत्ता नागरिकसँग जोडिएको आयोग जो पहिल्यै बनाउनु पर्दथ्यो त्यो बाँकी छ, त्यो पनि प्रक्रियामा छ। सँगसँगै चाहिँ तपाईँको अर्को एउटा आयोग पनि छ, सत्य निरूपणसँग जोडिएको आयोग, त्यो पनि बनाउनु पर्ने छ। घर जग्गा कब्जा गरिएका घर जग्गा फिर्तासँग जोडिएका विषयहरू छन्, ती पनि अगाडि बढ्नु आवश्यक छ। सँगसँगै योसँग जोडिएका कतिपय प्राविधिक विषयहरू पनि छन्। खैर, यसले एउटा चाहिँ कोर्स लिइसकेको छ र यो सफलतातर्फ उन्मुख छ। अब मुख्य विषय के हो भनेदेखि डाक्टर भट्टराई नेतृत्वको सरकारले मधेस केन्द्रित दलहरूसँग जुन गठबन्धन गर्यो, जसलाई 4 बुँदे सहमतिको कुरा गरिन्छ, त्यो त यसरी हुनुपर्ने के थियो भने पछिल्लो बेलामा 7 बुँदे सहमति भयो मुख्य दलहरूका बीचमा। त्यो 7 बुँदे सहमति भइसके पछाडि हामीलाई के लागेको थियो भनेदेखि त्यो 4 बुँदे सहमति त त्यो जुन चाहिँ तपाईँको अपवित्र र तपाईँ अस्वाभाविक गठबन्धन थियो, त्यो स्वार्थको गठबन्धन थियो, त्यो चाहिँ सकियो भन्ने लागेको थियो। तर त्यस्तो होइन रहेछ। त्यसका लागि दबाब पनि सिर्जना गर्न सक्नु भएन। केही दिन अगाडि मात्रै फेरि त्यसले चाहिँ तपाईँको आफ्नो ठाउँ खोज्न थालेको बुझिन्छ। त मुख्य विषय के हो भने अहिले त अब हामी शान्ति प्रक्रियाको कामले एउटा तहमा पुगेका छ, तर संविधान निर्माणको कामका खास विषयहरू त बाँकी छन्। ती खास विषयमा सहमति कायम गर्ने र त्यसमा सबै दलहरूको अपनत्व,
सबै दलहरूको त्यसमा चाहिँ सहभागिता, सबै दलहरूको त्यसमा चाहिँ तपाईँको विश्वास कायम नगरी सम्भव छैन। यो एमालेको कुरा मात्रै होइन नि, त्यस अर्थमा पनि यो जारी शान्ति प्रक्रियालाई पुरापुर टुङ्गोमा पुर्याउन र नयाँ संविधान ज्येष्ठ 14 भित्र जारी गर्नका निम्ति सबैभन्दा पहिलो काम भनेको एउटा विश्वासको वातावरण बनाउन जरुरी छ। त्यो विश्वासको वातावरण बनाउनका निम्ति पनि डाक्टर भट्टराईले यो आफ्नो नेतृत्वलाई यथावत राख्नका निम्ति कुनै जोखिम मोल्नुहुन्छ भन्ने मलाई लाग्दैन। किनभने माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भनि पनि सक्नु भएको छ, अब अलिअलि प्रयत्न के होला भनेदेखि यही नेतृत्वलाई केही दिन भए पनि राष्ट्रिय सहमतिको बनाइदिउँ न भन्ने होला, तर त्यो पनि सम्भावना भएन। यसकारण कि अब हामीसँग कुनै समय नै बाँकी रहेन। यो छोटो समय अवधिभित्र तपाईँको व्यक्तिका केही चाहिँ तपाईँको आकाङ्क्षाहरू पुरा गर्नका निम्ति मुलुकलाई असजिलो बनाउनु हुँदैन। कमसेकम त्यो विवेक तपाईँको डाक्टर भट्टराईमा छ भन्ने हामीले विश्वास गर्नुपर्छ। र शान्ति प्रक्रिया जसरी अगाडि बढेको छ, अब संविधान निर्माणसँग सम्बन्धित रहेका केही विवादका विषयहरू छन्। संवैधानिक समितिले बनाएको विवाद समाधान उपसमिति छ, त्यसको संयोजक पुष्पकमल दाहाल आफै हुनुहुन्छ। हाम्रा अरू दलहरू पनि त्यसमा सहभागी हामी छौँ। र अब त्यसले पहिलो अवस्था के रह्यो भनेदेखि त्यो विवाद समाधान उपसमितिले सहमति गरेर ल्याएका विषयलाई पनि संवैधानिक समितिबाट अनुमोदन गराउन सकिएन। त्यो अरूको कारणले होइन, माओवादीको कारणले त्यो भयो। प्रचण्डजी चाहिँ आफैले भन्नुभयो, उहाँकै दलका अरू साथीहरूले चाहिँ तपाईँको त्यसमा अवरोध सृजना गरिसके पछाडि त अगाडि बढ्ने स्थिति भएन। तर अब यी काममा केन्द्रित भएर जे जति विषयहरू छन् जो सहमतिमा पुग्न सकेका छैनन्, त्यसमा चाहिँ सहमति कायम गर्ने विषयलाई नै मुख्य विषय बनाउनु पर्ने हुन्छ। पद प्रतिष्ठा वा अरू विषयमा अहिले केन्द्रित हुने समय अर्थात् परिस्थितिले पनि त्यो अनुमति दिँदैन हामीलाई। पछिल्लो समय नेकपा एमालेमा अनौठो एकता देखिएको छ। यो नेकपा एमाले बेला बेलामा जति बेला राष्ट्रले, जति बेला जनताले होइन एमालेसँग जस्तो अपेक्षा राख्छन् नि, त्यो बेलामा नेकपा एमाले आफ्ना कुनै तुष्टिका कुराहरूलाई, आफ्ना निजी आग्रहका कुराहरूलाई कुनै ठाउँ दिँदैन। देश र जनताका निम्ति आवश्यक पर्दाखेरि खास बेलामा खास निष्कर्ष र निर्णयका साथ अगाडि बढ्छ। यो कुनै अस्वाभाविक होइन, विगतले पनि त्यो देखाउँछ। अहिले मैले अघि पनि थोरै चर्चा गरेँ, नेकपा एमाले एकताबद्ध र सुदृढ भएर अगाडि नबढ्ने हो भने वास्तवमा राष्ट्र अप्ठ्यारामा पर्ने भयो। एकातिर उग्र वामपन्थताहरू छ, अर्कातिर चाहिँ यथास्थितिवादी चिन्तन प्रवृत्तिहरू पनि त्यही खालको छ, अर्कातिर केही प्रतिगामीहरूले चाहिँ तपाईँको धमिलो पानीमा माछा मार्न पाइन्छ कि भनेर ढुकिरहेका पनि छन्। सँगसँगै अर्को एउटा त विखण्डनकारी जुन चिन्तन प्रवृत्ति छ नि, त्यो पनि उत्तिकै छ। यसले नेपालको राष्ट्रको एकताको कुरा, देशको अखण्डताको कुरा, राष्ट्रिय स्वाभिमानको कुरा, हाम्रो नेपाली समाज जुन विविधताले युक्त छ, जुन चाहिँ तपाईँको विविधतायुक्त परिवेशमा छ, यसलाई हेर्दाखेरि सामाजिक सद्भाव कायम राखेर बनाएर अगाडि बढ्ने कुरा छ। यस्तो बेलामा नेकपा एमाले अब आफूलाई अगुवा बनाउनुपर्छ, यो जिम्मेवारीका निम्ति नेकपा एमाले राजनीतिक भूमिका निर्वाह गर्नुपर्छ भन्ने बुझाइका आधारमा नेकपा एमाले आफूलाई एकताबद्ध र सुदृढ पार्दै मुलुक सामु रहेका यी जुन चुनौतीहरू छन्, ती चुनौतीलाई निकास दिनका निम्ति नेकपा एमाले पहल गरिरहेको छ। पछिल्लो बेलामा म यहाँलाई स्मरण गराउन चाहन्छु, जस्तो चाहिँ तपाईँको संविधानसँग जोडिएको मामलामा साँच्चै अप्ठ्यारो थियो नि, खास गरी राज्य पुनर्संरचनाको विषय। सुरुमा अलिकता विषयहरू छोडिए, नियन्त्रित ढङ्गले बहस छलफलहरू गएनन्, सबैका आफ्ना खालका इन्ट्रेस्टहरू रहे। बहस छलफलहरू चल्दै जाँदाखेरि ती मुद्दाहरूप्रतिको पोजिसन बन्न थाल्यो। त्यो पोजिसनले त हामीलाई निष्कर्षमा पुग्न दिँदैनथ्यो। यस्तो बेलामा तीन दलका अरू दलहरूले पनि हाम्रो पार्टीका वरिष्ठ नेता माधव कुमार नेपाललाई पुनर्संरचनासँग सम्बन्धित रहेको विषयमा तपाईँको पहलकदमी रहोस् है भनेर जिम्मेवारी नै दिए। एक हिसाबले हाम्रो पार्टीकै तर्फबाट पनि यो विषयमा माधव कुमार नेपाललाई नै तपाईँको पहिले पनि त्यसको एउटा चाहिँ कार्यदल थियो, त्यसमा म आफै पनि थिएँ, पार्टीले पनि उहाँलाई नै जिम्मा दिएको छ। अहिले सरकारवालाहरू, मुद्दासँग सम्बन्धित रहेका सभासदहरू, पार्टी नेताहरू
त्यति मात्र होइन, एमाले भन्दा बाहिर रहेका अरू पार्टीका सरोकारवाला व्यक्तिहरूसँग पनि छलफल बहस चलाउँदै जाँदाखेरि अहिले त्यसले चाहिँ तपाईँको एउटा अब सहमतितर्फ अगाडि बढ्ने वातावरण बनाएको छ। त्यो महत्त्वपूर्ण पक्ष हो भन्ने मलाई लाग्छ। कुनै आग्रह पालेर कुनै इस्युमा चाहिँ पोजिसन बनाएर टुङ्गोमा पुग्न सकिँदैन नि। यसको मतलब एमाले भित्रको वैचारिक हिसाबकै जुन खालको विवाद भनिन्थ्यो, माओवादीलाई हेर्ने दृष्टिकोण र काङ्ग्रेसलाई हेर्ने दृष्टिकोणमा नेताहरूका बिचमा फरक धारणा छन्, तर यो गुटका लागि मात्रै थियो, पार्टीका लागि थिएन। होइन, वास्तवमा यो नीति सिद्धान्त र विचारको मामलामा नेकपा एमालेमा कुनै मतान्तर छैन, यो प्रष्टै छ। हाम्रो पार्टीका तत्कालीन महासचिव जननेता मदन भण्डारीले हामीलाई चाहिँ तपाईँको उहाँले प्रतिपादन गर्नुभएको जनताको बहुदलीय जनवाद जस्तो नीति सिद्धान्त र विचार नेकपा एमालेसँग छ। नेकपा एमाले जननेता मदन भण्डारीको विरासत हो। त्यसैले हामी अब त्यो विचारका अनुयायीहरूले वास्तवमा अहिले आफूलाई तदनुसार नै अगाडि बढाउने सन्दर्भ हो। त्यसैले यसमा कुनै मतान्तरको विषय होइन। मनमा कसका के छन् त्यतापट्टि जानु जरुरी रहेन। तर हाम्रो पार्टीको सम्पन्न 8औं राष्ट्रिय महाधिवेशनले यसलाई प्रष्टै पारेको छ। जहाँसम्म तपाईँको केही बुझाइमा दृष्टिकोणका कुराहरू हुन्, त्यसपछिको समय त पार्टीभित्र त चरम बिन्दुमा पुग्यो नि। त्यो समस्या हाम्रो के रहेको थियो भने माओवादीलाई चाहिँ तपाईँको हेर्ने मामलामा समस्या भएकै हो। तर यो समस्या पनि कसरी चाहिँ तपाईँको एकै ठाउँमा पुग्यो भने हाम्रो पार्टीका वरिष्ठ नेताको नेतृत्वमा सरकार बन्यो, त्यसपछि हाम्रो पार्टीका अध्यक्षकै नेतृत्वमा सरकार बन्यो। अब यी दुईटै नेताका नेतृत्वमा बनेको सरकार थियो। हामीभित्र रहेको एउटा चाहिँ तपाईँको मतान्तर के थियो भनेदेखि माओवादीलाई कसरी लिने। एउटा मत हो माओवादीमा अझै पनि उग्रवामपन्थी चिन्तन प्रवृत्ति अझै पनि छ। पूर्ण रूपमा त्यो उग्रवामपन्थताबाट ऊ चाहिँ मुक्त भइसकेको छैन। हिंसा, हत्या, विद्रोह, सत्ता कब्जा जस्ता विगतका जुन दृष्टान्तहरू थिए त्यसबाट पूर्ण रूपमा मुक्त नभइसकेको अवस्था हो। त्यसकारणले वैचारिक रूपमा नेकपा एमाले यसका निम्ति सङ्घर्ष गर्नुपर्छ। उनीहरूका गलत चिन्तन प्रवृत्ति र कार्यशैली व्यवहारहरूको चाहिँ कडा ढङ्गले त्यसको खण्डन गर्नुपर्छ, प्रतिवाद गर्नुपर्छ र उसलाई चाहिँ तपाईँको रूपान्तरण गर्नका निम्ति पनि उसलाई दबावमा राखेर नै अगाडि बढ्नुपर्छ भन्ने हो। र अब पछि चाहिँ तपाईँको हाम्रो पार्टीका अध्यक्षको नेतृत्वमा पनि सरकार बन्यो। एउटा मत हामी कहाँ के थियो भने संविधान सभामा ठुलो दल छ माओवादी, ठुलो दल भएको हुनाले उसलाई साथमा विश्वासमा लिएर नै अगाडि बढ्नुपर्छ भन्ने थियो। तर यी हाम्रा दुईटै मतहरू परीक्षित भए, अभ्यासमा गए र अभ्यासमा जाँदाखेरि जुन परीक्षण रह्यो त्यसको परिणाम एउटै रह्यो कि वास्तवमा माओवादीलाई एमाले जस्तो पार्टीले दबावमा राखेर उसका गलत चिन्तन प्रवृत्तिहरू, काम गर्ने शैलीहरू, यी सबैको मामलामा चाहिँ तपाईँको प्रतिवाद गर्ने, आलोचना गर्ने, खण्डन गर्ने र उसलाई रूपान्तरणका निम्ति स्पेस दिने, उसलाई लोकतान्त्रिक पद्धति अनुसार, परिपाटी अनुसार चल्नका निम्ति तपाईँको चाहिँ दबाब दिने, उसलाई चाहिँ तपाईँको शान्ति संविधान जस्तो अहिलेको मुख्य विषयमा इमान्दार भएर त्यो काममा लाग्नका निम्ति दबाब दिने, यो हिसाबले जानुपर्छ भन्ने कुरा पोजिटिभ हो। त्यो भइसके पछाडि हामीमा मतान्तर हुनुको कुनै अर्थ रहेन। त्यसकारणले अहिले नेकपा एमाले आफूलाई एकताबद्ध बनाएर यी विषयमा जनतालाई साथ लिएर, जनतालाई चाहिँ तपाईँको जागृत गर्दै आह्वान गरेर अगाडि बढ्ने अवस्थाबाट नै अहिले यो परिणाम क्रमशः सकारात्मक देखिँदै आएको छ र यसलाई अन्तिम टुङ्गोमा पुर्याउनुपर्छ। त्यतिन्जेल वास्तवमा सबै जनताहरूलाई, सञ्चारकर्मीहरूलाई, नागरिक समाजलाई र सबै राजनीतिक दललाई समेत पनि यो स्पिरिटमा अगाडि बढेर अब शान्ति प्रक्रियाको कामलाई जति बाँकी छन् कामहरू तिनलाई टुङ्गोमा पुर्याउने र त्यसपछि नयाँ लोकतान्त्रिक संविधान जारी गर्ने तहमा हामीले पुर्याउनुपर्छ। सकारात्मक पक्षलाई चाहिँ तपाईँको स्पेस दिँदै बढावा गर्दै अगाडि बढ्ने र नकारात्मक जुन पक्षहरू छन्, कतिपय प्रवृत्तिहरू शान्ति संविधानका विरुद्धमा पनि देखिएका छन्, यदि त्यस्तो हो भनेदेखि खबरदारी गरेर अगाडि बढ्ने,
यो हिसाबले अगाडि बढ्दा मात्रै हाम्रा सामु रहेका यी मुख्य कामहरू टुङ्गिन सक्छन् भन्ने हामीलाई लाग्छ। कार्यक्रमको अन्त्यमा छौँ हामी। जेठ 3 गते एमाले जनप्रदर्शन, जनसभा, दबाब जे नाम दिए पनि एउटा भेला आयोजना गर्दैछ। त्यो कस्तो खालको भेला? वास्तवमा देशव्यापी रूपमा हामीले यो प्रतिनिधि परिषदको प्रथम बैठकले जुन उद्घोष गर्यो त्यो उद्घोषलाई आम जनताका बीचमा पुर्याउनका निम्ति र शान्ति संविधानका निम्ति जनताको तर्फबाट जनदबाब दिनका निम्ति हामीले जनसभाहरू आयोजना गर्यौँ। तर लुम्बिनीको सन्दर्भमा लुम्बिनी अञ्चलको नेकपा एमाले एउटा खास बेलामा देशव्यापी रूपमा एउटा चाहिँ सन्देश प्रवाह गर्ने हिसाबको भूमिका निर्वाह गर्दै आएको छ। त्यस कारणले पनि अहिले हामीले ज्येष्ठ 14 नजिक छ, ज्येष्ठ 3 गते मदन आश्रित स्मृतिको सन्दर्भ पनि पर्छ। हामीले जननेता मदन भण्डारीलाई हामीले स्मरण गरिरहँदाखेरि पनि जसरी अहिले उहाँले प्रतिपादन गर्नुभएको विचारले मुलुकको राष्ट्रिय राजनीतिलाई अहिले दिशानिर्देश गरिरहेको छ, नेकपा एमाले एकताबद्ध र सुदृढ भएर त्यसलाई ठिक ढङ्गले समाएर अगाडि बढ्दाखेरि मुलुक सामु रहेका यी जटिलतालाई पनि निकास दिने सामर्थ्य राख्छ भन्ने कुरा तपाईँको पुष्टि भएको छ। यस्तो अवस्थामा हामीले उहाँलाई समेत स्मरण गर्दै हामीले अहिले यो निर्णायक जनदबाब स्वरूप जनसभा लुम्बिनीको बुटौलमा आयोजना गर्न थालिरहेका छौँ। यो जनदबाबले ज्येष्ठ 14 भित्र यी मुख्य कामहरू सम्पन्न गराउनका निम्ति एउटा चाहिँ तपाईँको दलहरूलाई यसले चाहिँ प्रेरित गर्नेछ भन्ने हामीलाई लाग्छ। सँगसँगै के पनि कुरा हो भनेदेखि अहिलेको यो सन्दर्भमा तपाईँको चाहिँ सबै दलहरूले सहकार्य नगरिकन यी काम पुरा गराउनका निम्ति राष्ट्रिय सहमति निर्माण नगरिकन अरू कुनै माध्यमबाट यसको निकास सम्भव छैन। त्यस कारणले हामीले लुम्बिनीबाट त्यो सन्देश दिन चाहन्छौँ देशभरिका जनतालाई, प्रवासमा रहेका जनतालाई र राजनीतिक दलहरूलाई समेत। यो वा त्यो बहानाले जनताको यो जनादेशलाई अनादर गर्न, यसभन्दा तपाईँको भाग्न, जनताको जनादेशलाई चाहिँ मानमर्दन गर्न त्यो पाइँदैन। किनभने जनता महान छन्, जनताको निर्णायक मत नै तपाईँको सर्वोपरि हुने गर्दछ। यदि यो कुरालाई, लोकतन्त्रका यी मूल्य मान्यतालाई स्वीकार गर्ने हो भने आफ्नो व्यवहारमा पनि यसलाई अवलम्बन गरेर अगाडि बढ्न पर्छ। तसर्थ हामीले यहाँबाट यो दबाब सृजना गर्नेछौँ। यसको सन्देश देशव्यापी रूपमा जानेछ। सबै दलहरूले यसमा जिम्मेवार हुनेछन्। खास गरी माओवादी जिम्मेवार बन्नेछ। माओवादीभित्र रहेका अन्तर्विरोधको बारेमा हामीले धेरै समय खर्च गर्न जरुरी छैन। उसले त्यसको व्यवस्थापन गर्न जरुरी छ। शान्ति र संविधानको कामबाट तपाईँको डिरेल गर्न नेपाली जनताले कसैलाई पनि अनुमति दिने छैनन्। त्यस कारणले यसप्रति जिम्मेवार भएर अगाडि बढ्न जरुरी छ। जब शान्ति प्रक्रिया टुङ्गिन्छ, नयाँ लोकतान्त्रिक संविधान जारी हुन्छ, परिवर्तनका उपलब्धिहरूले एक हदसम्म तपाईँको संस्थागत हुनेछन्, त्यसपछि नेकपा एमाले मूल रूपमा यो परिवर्तनका उपलब्धिहरूलाई जनताको जीवनमा परिणत गर्नका निम्ति, जनताले आफ्नो जीवनमा अनुभूत हुने परिस्थिति निर्माण गर्नका निम्ति तपाईँको आर्थिक सामाजिक रूपान्तरणको कामलाई केन्द्र बनाएर अगाडि बढ्नेछ र यसका निम्ति सबैलाई आह्वान गर्नेछ। स्वाभाविक छ, समाजलाई समतामूलक नबनाइकन, समाजलाई समृद्ध नबनाइकन, जनताको जीवनस्तरलाई नउठाइकन परिवर्तित सन्दर्भले पनि स्थायित्व प्राप्त गर्न सक्दो रहेनछ। त्यो विगतले पनि देखाएको छ। त्यसैले कुरामा मात्रै होइन, अब साँच्चैको जनताको जीवनलाई समृद्ध बनाउने र समाजलाई समृद्ध पार्ने अभियानमा त्यसपछि पुरापुर लाग्नुपर्ने हुन्छ र यसका निम्ति नेकपा एमाले अगुवाई गर्नेछ। हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद। धन्यवाद यहाँलाई पनि। दर्शक महानुभाव, कार्यक्रमका लागि निर्धारण गरिएको समय सकिएको छ। आगामी हप्ता नयाँ अतिथिका साथमा यहाँहरूका माझमा उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।